दर्शकबिन, अब भूपेन्द्रले भोन्टीलाई आफ्नो घरमा ल्याउलान् त आउनुहोस्। आजको भिडियोमा रहेर जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, भोन्टी सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने भूपेन्द्र भुन्टीलाई लगेर पागलखाना जाँदै थिए। त्यतिकैमा भने दर्शकबिन टोकलेर उनकी श्रीमती पूर्णिमा त्यहाँ आइपुग्छिन्। र दर्शकबिन उनीहरूले भने भूपेन्द्रलाई नानाथरी भनेर त्यहाँबाट आफ्नी बहिनी फुत्काउँछन्। र दर्शकबिन उता टोकले बसेको घरमा लगेर राख्छन् भुन्टीलाई। दर्शकबिन टोकलेका ससुराले भने भुन्टीलाई राख्न मानेपछि टोकले भने धन्यवाद दिएका छन्। र दर्शकबिन उनले माने पनि टोकले कि कान्छी सासू भने मानेकी छैनन्। अझै पनि को न कोलाई ल्याएर राख्ने, यो घर के साझा घर हो भनेर उनले कुरा गरिरहेको उता टोकले थाहा पाउँछन्। दर्शकबिन टोकले कतियौँ कुरा कतियौँ वचन सही बसिसकेका छन्, त्यो कुरा भने कसैलाई थाहा छैन। दर्शकबिन ती किन बसेका हुन्? तिनको के घर छैन? दर्शकबिन हो, तिनीहरूको घर छ गाउँमा। दर्शकबिन पूर्णिमाको कारणले गर्दा टोकले नाइ म यो घरमा बस्दैन भन्न सकेका होइनन्, तर त्यो भने उनकी सानी सासूले भने बुझेकी छैनन्। दर्शकबिन उनले सोचेकी छन् यसको घर छैन, यो घर जहीँ बसेको भनेर मात्र सोचेकी छन्। दर्शकबिन यता भूपेन्द्रलाई भने अब के भयो यस्तो? दर्शकबिन भूपेन्द्रले पनि अब म अर्को बिहे गर्छु भनेर ती केटीलाई फोन गर्न थालिसकेका छन्। दर्शकबिन त्यो देख्दा निकै नै खुसी भएकी छन्, उनकी बहिनी अनि आमा अनि उनका भाइ। तर दर्शकबिन अन्तिममा के हुन्छ तिनीहरूलाई नै थाहा थिएन। भूपेन्द्रले भने आफ्नो र भुन्टीको फोटा फ्याँकेपछि सुकुमाया आएर समात्छिन्। दर्शकबिन अब सुकुमायाले भूपेन्द्रलाई ठिक पार्छिन्। उनले ठिक पारिसकेपछि भने अब आउने भागमा भूपेन्द्रले भुन्टीलाई आफ्नै घर राखेको हेर्न पाइनेछ। दर्शकबिन आजको भिडियो मन परे भिडियोलाई लाइक गरिदिनुहोला भन्दै बिदा माग्छु।